संसदका 7 दल सहित केही स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई गठबन्धन जोगाउन सकस। रासोपालाई सरकारमा फिर्ता ल्याउनका लागि पहल भइरहेको सरकारका प्रवक्ता शर्माको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगाएका लाञ्छनाप्रति कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोयाद्वारा खेद प्रकट। समग्र नेपाली मिडियामाथि सुनियोजित प्रहार गरेको भनाई। नेपाल क्रिकेट संघ क्यानले अर्ली इलेक्सनको निर्णय गरेसँगै चौतर्फी चासो, प्रशासनिक र व्यवस्थापकीय कमजोरीलाई ढाकछोप गर्न निर्वाचनको बाटो रोजेको सरकारवालाको भनाई। टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पका कारण मृत्यु हुनेको संख्या 5,000 नाग्यो, 15,000 बढी मानिस घाइते। र नेपाल बंगलादेशमा जारी साफ अन्डर-20 वुमन्स च्याम्पियनशिप फुटबलको फाइनलमा प्रवेश, भारत 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता। समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा फिर्ता ल्याउनका लागि पहल भइरहेको बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन जोगाउन रासोपालाई सरकारमा फिर्ता ल्याउन प्रयत्नशील रहेको बताउनुभयो। उहाँहरूले सरकार छोड्नुभयो, उहाँहरूको आफ्नो पार्टीको स्वतन्त्रताको कुरा भयो, त्यस विषयमा पनि फेरि थप छलफल गर्ने। त्यसमा अब एउटा हाम्रो गठबन्धन पनि छ हैन, सरकार सञ्चालन संयन्त्र पनि छ, त्यहाँभित्र छलफल गरेर त्यो राजनीतिक विषय भएको हुनाले राजनीतिक ढङ्गले नै हल गर्नुपर्छ। प्रधानमन्त्रीले बाहिरै सार्वजनिकमा पनि बोल्नु भएको छ, त्यही कुरा नै अभिव्यक्त गर्ने कुरा हो कि हामी यो गठबन्धनलाई बचाउनको निम्ति र उहाँहरूलाई पनि फेरि त्यो ढङ्गले सरकारमा सहभागी गराउनको निम्ति पनि हामी प्रयत्नशील छौँ भनेर बोल्नु भएको छ। त्यसैका निम्ति पहल प्रयत्न भइ पनि राखेको छ र उहाँहरूले सरकारको समर्थनै फिर्ता लिसकेका भएर सरकार सङ्कटमा पर्यो भन्ने कुरा चाहिँ त्यस्तो समस्याको छैन। उहाँले सरकार छाडेको राष्ट्रिय स्वतन्त्र पार्टीका कारण सरकार सङ्कटमा नपरेको प्रश्न पार्नु भएको छ। सरकारबाट बाहिरिएको रासोपाको समर्थन कायम नै रहेको उहाँको भनाइ थियो। सरकार छाड्नु रासोपाको स्वतन्त्रताको विषय भएको भन्दै प्रवक्ता शर्माले यस विषयमा गठबन्धन र सरकार सञ्चालन संयन्त्रमा छलफल गर्ने बताउनुभयो। हिजो बसेको मन्त्री परिषद बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोयाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगाएका लाञ्छनाप्रति खेद प्रकट गर्दै त्यसलाई पुष्टि गर्न चुनौती दिनुभएको छ। अध्यक्ष सिरोयाले आज विज्ञप्ति जारी गर्दै लामिछानेले लगाएका लाञ्छनाको 5 बुँदामा जवाब दिनुभएको हो। नेपालको नागरिकता बिना सांसद र मन्त्री भएको सर्वोच्च अदालतबाट ठहर भई पद गुमाउनु परेको, गैर सांसदका रूपमा पुनः गृहमन्त्री बन्न नपाएको झोकमा तथा दोहोरो पासपोर्ट सम्बन्धी प्रहरी अनुसन्धानलाई प्रभावित पार्न लामिछानेले समग्र नेपाली मिडियामाथि सुनियोजित प्रहार गरेको सिरोयाले उल्लेख गर्नुभएको छ। लामिछानेले गत आइतबार पत्रकार सम्मेलन गरी उनको विषयमा कानूनी रूपमा स्थापित तथ्यका आधारमा समाचार लेख्ने मूलधारका मिडिया सञ्चालक र पत्रकारहरूको नामै किटान गरी लाञ्छना लगाएका थिए। लामिछानेले आफ्ना गल्ती कमजोरी ढाकछोप गर्न वा त्यस सम्बन्धी समाचार आउन नदिन समग्र नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि सुनियोजित प्रहार गर्न खोजेको सिरोयाले उल्लेख गर्नुभएको छ। लामिछानेले नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि सुनियोजित प्रहार गर्न खोजेको भन्दै स्वतन्त्र प्रेस र लोकतन्त्र पक्षधरलाई सह्य नहुने अध्यक्ष सिरोयाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। धम्कीकै कारण अन्यथा भए त्यसको सबै जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी र लामिछानेले लिनुपर्ने अध्यक्ष सिरोयाले उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले राष्ट्रपतिको निर्वाचनमा पार्टीले तय गरेको उम्मेदवारले जित्ने दावी गर्नुभएको छ। चितवनमा सुरु प्रेस युनियनको बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै नेता कोइरालाले राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि अन्य दलसँग कुरा भइरहेको बताउनुभयो। कांग्रेसले राष्ट्रपतिका लागि संसदमा रहेका सत्ता पक्ष र सत्ता बाहिरका दलहरूसँग छलफल जारी राखेको बताउनुभयो। उहाँले कांग्रेसले सरकारको नेतृत्वका लागि सधैँ तयार रहेकाले त्यो अवसर आउँदैन भन्न नसकिने तर्क गर्नुभयो। नेता कोइरालाले कांग्रेसले सत्ता गठबन्धनलाई भत्काउन खोजेको भन्ने आरोप गलत भएको बताउनुभयो। नेता कोइरालाले संसदको ठूलो दलको हैसियतमा सरकारको नेतृत्वका लागि पहल गर्नु स्वाभाविक हुने बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले अर्ली इलेक्सनको निर्णय गरेको छ। पोखरामा गत साता सम्पन्न क्यान कार्य समिति बोर्ड बैठकले आगामी जेठ मसान्तसम्म केन्द्रीय निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको हो। 2076 असोजमा निर्वाचन भएको क्यान कार्य समिति बोर्डको पदावधि सकिनु 4 महिना अगावै निर्वाचन घोषणा गर्नुलाई पछिल्लो समय क्यानमा उत्पन्न विवाद समाधानका रूपमा हेरिएको छ। चतुरबहादुर चन्दले नेपाल क्रिकेट संघ क्यानको नेतृत्व सम्हालेको 4 वर्ष नपुग्दै केन्द्रीय निर्वाचनको घोषणा गरेका छन्। क्यानको विशेष साधारण सभा अर्को महिना कर्णाली प्रदेशको सुर्खेतमा हुने र आगामी जेठभित्र जिल्ला प्रदेश र केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गर्ने निर्णय बोर्ड बैठकले गरेको थियो। अर्ली इलेक्सन किन गर्ने भन्ने बारे कार्य समिति बैठकले कुनै कारण खुलाएको छैन। पछिल्लो समय क्यानको कार्यशैलीमाथि थुप्रै प्रश्नहरू उब्जिएका छन्। यसलाई सल्टाउन क्यानले अर्ली इलेक्सनको बाटो रोजेको हुन सक्ने राष्ट्रिय टोलीका पूर्व कप्तान पवन अग्रवाल बताउँछन्। सायद अहिले अलिकति प्रब्लमहरू आइरहेछ, क्यानमा धेरै प्रश्नहरू उब्जिएको छ र अर्ली इलेक्सन गराएर एउटा नयाँ नेतृत्व बनाएर क्लिनअप गर्न खोज्नु भएको कि जस्तो देखिन्छ। 2076 असोजमा निर्वाचित चन्द नेतृत्वको कार्य समिति 3.5 वर्ष आन्तरिक विवादमा रुमल्ली रह्यो। राष्ट्रिय टोलीको कप्तान नियुक्ति, खेलाड़ीको ग्रेड वर्गीकरण तथा मुख्य प्रशिक्षक नियुक्ति पनि यसैमा थपिए। यसबाहेक उनको कार्यावधिमा नेपाली क्रिकेटको खासै प्रगति भएको देखिएन। पूर्व क्रिकेटर तथा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य लेख छेत्री भन्छन्, विधान अनुरूप एउटा संस्थाले आफ्नो जीवन्ततालाई निरन्तरता दिनका लागि इलेक्सन हुन्छ राम्रो हो। प्रशासनिक र व्यवस्थापकीय कमजोरीलाई ढाकछोप गर्नका लागि हुन सक्छ उहाँहरूले अर्ली इलेक्सन गर्नुभएको हो। यही व्यक्तिहरू घुमी आएर गरे भने यो अर्ली इलेक्सनले पनि केही समस्याको समाधान देखिन्न। मलाई लाग्दैन कि यो प्रकारको जुन समस्या बारम्बार आइरहेछ यो समाधान हुन्छ। चन्द यसअघि 2072 मंसिरमा पनि क्यानको अध्यक्षमा निर्वाचित भएका थिए। सो समय राष्ट्रिय खेलकुद परिषद राखेप र क्यान बीचको विवादका कारण चन्द नेतृत्वको कार्य समितिले काम गर्न पाएन। क्यान र राखेप बीचको विवाद अन्तर्राष्ट्रिय क्रिकेट महासंघ आईसीसी सम्म पुग्यो। राजनैतिक हस्तक्षेप र अदूरदर्शी खेल नेतृत्वका कारण नेपाली क्रिकेट पहिलो पटक विश्व सामु कलंकित बन्न पुग्यो। आईसीसीले 2073 वैशाख 13 मा क्यानमाथि प्रतिबन्ध लगायो। करिब 3.5 वर्षपछि आईसीसीले क्यानमाथिको निलम्बन फुकुवा गरेपछि 2076 मा फेरि चन्द क्यानको नेतृत्व सम्हाल्न आइपुगे। यसपटक क्यानभित्र उत्पन्न विवाद तथ्य, प्रमाण र सफाईका आधारमा क्रमशः समाधान हुँदै जाने र फ्रेश इलेक्सनबाट क्यानलाई अघि बढाउने अध्यक्ष चन्द बताउँछन्। विवादहरू चाहिँ आएको के विवादमा बस्नुभन्दा यस इलेक्सनको माध्यमबाट क्रिकेट जगतले जसलाई बनाउँछ, जसलाई पचाउँछ उहाँले त्यो कार्य चलाउनु हुन्छ भनेर हाम्रो 3 महिनाभित्रै गर्ने लक्ष्य थियो। तर 3 महिनासम्ममा चाहिँ मैले इम्पोर्टेन्ट एक्टिभिटीहरू टुर्नामेन्टहरू भयो उहाँले सबै डिस्टर्बेन्स भयो भने क्रिकेट गतिविधिको सट्टा हामी चाहिँ इलेक्सनतिर लाग्नुहुन्न भन्ने खालको भएर जेठ मसान्तभित्रै 4 महिना अगाडि नै क्यानको विशेष साधारण सभा मार्फत नयाँ कार्यसमिति गठन गर्नुपर्छ भन्ने बोर्डले पनि प्रस्ताव गरेको। चन्द नेतृत्वले आफ्नो कार्यकाल बाँकी रहँदै अर्ली इलेक्सनको निर्णय गर्नुलाई शंकाको दृष्टिले हेरिएको क्यान केन्द्रीय सदस्यहरू बताउँछन्। कार्य समितिको यस्तो हरकतबाट आईसीसी र राखेपको नजरमा क्यानप्रति अविश्वासको वातावरण सृजना भएको केन्द्रीय सदस्य चुम्बी लामाले बताए। उनले भने बहुमतको आधारमा जबरजस्ती तरिकाले चाहिँ निर्णय गरेर नेपाल क्रिकेट संघ चाहिँ आज एकपछि अर्को विवादास्पद अवस्थामा पुगेको छ। गल्ती गरे भनेर आफैले नै रियलाइज गरिसकेपछि त्यो ठाउँमा बस्नु चाहिँ नैतिक हिसाबले दिन जस्तो मलाई लाग्दैन। समय अवधि बाँकी रहँदै इलेक्सन किन भन्ने कुरा चाहिँ क्वेसन मार्क छ। विभिन्न विवादहरूमा चाहिँ तर धेरै कुराहरू अझै यसको पोस्टमार्टम हुन बाँकी नै छ। अहिले यस्तो अवस्थामा नेपाल क्रिकेट संघले अर्ली इलेक्सन गर्नु भनेको चाहिँ केही न केही देखिन्छ होइन। फेरि आईसीसीलाई शंका हुने, खेलकुद परिषद शंका हुने कामहरू भइराखेको छ। क्यानको एउटा कार्यकाल 4 वर्षको हुन्छ। विधान अनुसार 4 वर्षको कार्यकालमा 3.5 वर्ष पूरा भएपछि निर्धारित मिति अगावै अर्ली इलेक्सन गर्न पाउने प्रावधान छ। विवादमा रुमल्ली रहनु भन्दा पनि नयाँ नेतृत्व चयन गरी अघि बढ्नु नै ठीक हुने क्रिकेट जानकारहरू बताउँछन्। विभिन्न विवादबारे छानबिन जारी राख्दै नयाँ नेतृत्व योजनाका साथ अघि बढ्ने हो भने नेपाली क्रिकेटलाई फाइदा हुने विश्लेषकहरू बताउँछन्। अर्ली इलेक्सन गर्ने क्यानको निर्णय कसैलाई बन्देज गराउने हेतुले हो भने यसले नेपाली क्रिकेट झन खस्किँदै जाने क्रिकेट जानकार विनोद पाण्डे बताउँछन्।
सेटल हुन नसकेको देखेर अर्ली इलेक्सनलाई टार्गेट गरे हो जस्तो लाग्छ। नेपाली क्रिकेट यही फिक्सिङ, बलात्कारी घटना अनि अरू विवादहरूको कारण चाहिँ त्यसको वरिपरि मात्रै केन्द्रित भइरहेछ होइन। तर नयाँ टिम आयो भने चाहिँ यो सबै केसहरू छानबिनमा बसिरहे पनि उनीहरूलाई अगाडि काम गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। सायद विधिसम्म चाहिँ होला, कसैलाई बन्देजको हिसाबले हेरेको छ जस्तो लाग्दैन। तर यदि कसैलाई बन्देजको हिसाबमा हेरेछ भने त्यो चाहिँ नेपाली क्रिकेटको लागि चाहिँ राम्रो गर्दैन। क्यानको 44 जिल्लामा जिल्ला कमिटी विस्तारित छ। आगामी निर्वाचनमा साविकको 39 जिल्लाबाट मात्र मताधिकार प्रतिनिधि सहभागी हुनेछन्। कर्णालीको जाजरकोट, रुकुम पश्चिम र सल्यान तथा गण्डकीको बागलुङ र पर्वतलाई जिल्ला सदस्यका रूपमा विस्तार गर्ने निर्णय यही कार्यकालमा भएका कारण उनीहरूको मताधिकार सहितको उपस्थिति हुने छैन। कार्य समितिका 2 जना उपाध्यक्ष र सचिवले राजीनामा दिएका कारण यस पटकको निर्वाचनमा निर्वाचित 17 मध्ये 15 जनाले मात्र नयाँ कार्य समितिका लागि मतदान गर्नेछन्। 39 जिल्लाबाट एक प्रतिनिधि, 7 वटा प्रदेशबाट 21 जना र कार्य समितिका 15 जनाले नयाँ कार्य समितिका लागि मतदान गर्न पाउँछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नु र गृह मन्त्रालय नपाएको आवेगमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनुले गठबन्धनको भविष्यमाथि प्रश्न उब्जिएको छ। पूर्व सहमति अनुसार राष्ट्रपति पाउनुपर्ने भन्दै एमाले दिएको दबावलाई माओवादीले स्वीकार गर्न नसक्दा सत्तारूढ प्रमुख दल एमाले चिडिएको छ। प्रधानमन्त्री दाहालले सरकार बाहिर रहेका दललाई सरकारमा सहभागी गराउन तयारी गरिरहेका बेला जसपा सहितका दलहरूले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी गरिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल सत्तारूढ गठबन्धन भित्रै चर्को दबावमा परेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा प्रधानमन्त्री दाहाललाई सत्ता साझेदार दल नेकपा एमाले सरकार बनाउँदाको सहमति सम्झाइरहेको छ। मुख्य गरी नागरिकता विवादका कारण पदच्युत भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना पार्टीका सबै मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री दाहाल थप दबावमा परेका हुन्। राष्ट्रपति निर्वाचनको संघारमा सत्तारूढ संसदको चौथो दल नै सरकारबाट बाहिरिँदा दाहाल नेतृत्व सरकार दबावमा परेको प्रश्न देखिएको छ। माओवादी केन्द्रकी नेता अञ्जना विसुङके संवैधानिक विषयलाई राजनीतिक मुद्दा बनाएर आफ्नो पार्टीको नेतृत्वको सरकारलाई दबावमा पार्न खोजेको तर्क गर्छिन्। उनी सरकार बनाउँदा भएका सहमतिका नाममा प्रधानमन्त्रीलाई दबाव दिन नमिल्ने बताउँछिन्। प्रधानमन्त्री किन बनाइदिए, त्यस कारणले गर्दाखेरि चाहिँ मैले जसरी पनि पेल्नु पर्छ र प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीकै हैसियत नै नदिकन चाहिँ प्रेसरमा राख्नुपर्छ भनेर चाहिँ फेरि सरकार चलाउन त सकिँदैन नि त। त्यसैले गर्दाखेरि चाहिँ राष्ट्रिय सहमति अनुरूप नै उहाँलाई प्रधानमन्त्री दिएको हो भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ व्यवस्थित ढङ्गले नै हामीले अब जुन समीकरण अहिले छ त्यो समीकरणलाई नै व्यवस्थित गराएर जाने भन्ने उहाँको चाहिँ नियत पनि हो, उहाँको चाहिँ व्यवहार पनि हो। गलत ढङ्गले शक्ति ल्याउँ भन्दाखेरि चाहिँ फेरि त्यो टिक्छ भन्ने लाग्दैन मलाई। एमाले अध्यक्ष केपी शर्मा ओलीले लामिछानेलाई सरकारमा ल्याउन प्रधानमन्त्रीलाई दबाव दिँदा सत्तारूढ गठबन्धनमा केही तिक्तता नदेखिएको होइन, जसकारण अध्यक्ष ओलीको नेतृत्वमा रहेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्न सकिरहेको छैन। एमाले सरकार बनाउन भएका सहमतिलाई पुनः पालना गर्नुपर्ने माग राख्दा प्रधानमन्त्री दाहालले त्यसलाई दबावको रूपमा लिन नहुने तर्क गर्दै आएको छ। सो पार्टीका नेता शेरबहादुर तामाङ भन्छन्, सरकार गठन गर्दाखेरिको जुन खालको समझदारीहरू हो त्यो समझदारी अनुसारै अगाडि बढ्नुपर्छ, त्यसकै लिड गर्छ एमाले। त्यसैले यस्ता कुरामा धेरै बहस नगरिकन, धमिलो वातावरण नबनाइकन प्रष्ट ढङ्गले अगाडि बढ्न हामीले भनेका पनि छौँ। पार्टी अध्यक्षले पनि त्यही कुरा गर्नु भएको हो। यसलाई दबावको रूपमा लिनु हुँदैन। यता सरकारलाई समर्थन गरेका साना दलमा पछिल्लो समय नेतृत्वको रवैयामा असन्तुष्टि देखिएको छ। सरकारलाई समर्थन दिए पनि मन्त्री परिषदमा जान आनाकानी गर्दै आएको जनता समाजवादी पार्टी जसपाले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनका विषयमा पार्टीसँग कुनै छलफल नभएको भन्दै गठबन्धनमा आफू खुसी निर्णय हुने क्रम बढेको दावी गर्छ, जसले गठबन्धनमा समस्या आउने सो पार्टीको धारणा छ। जसपा प्रवक्ता मनिष सुमनले भने, प्रधानमन्त्रीजीलाई पनि सफल गर्न आवश्यक ठाउँमा जुन मन्त्री परिषद विस्तार भयो नि त्यसपछि कुनै प्रकारको छलफल भएको छैन।
यो सत्ता गठबन्धनको सबभन्दा ठुलो नेता केपी ओलीजीको हो। उहाँहरू 2 जना मात्र सल्लाह गर्नुभयो, मन्त्री परिषद विस्तार गर्नुभयो। 2 जना मात्र सल्लाह गर्नुभयो, सुनेको राष्ट्रपति पद र उपराष्ट्रपति पद पनि बाँडफाँड गर्नुभयो। हामीलाई यो बारेमा केही थाहा छैन। हामीलाई सरकारमा लिनु छ भने सरकारमा सामेल त छँदैछौँ, मन्त्री परिषदमा लिनु छ भने थप छलफल गर्नुपर्छ भन्ने मान्यता छ। त्यो थप छलफल भएको छैन। गत पुस 26 गते प्रधानमन्त्री दाहालले कांग्रेस सहित 10 दलको समर्थनमा विश्वासको मत पाए। कांग्रेसले लोकतन्त्र र संविधानको रक्षा गर्दै प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताइरहँदा दाहालले अहिले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिको विषय अघि बढाइरहेका छन्। सत्तारूढ गठबन्धन भित्रको सीके राउत नेतृत्वको जनमत पार्टी पनि राष्ट्रपतिमा राष्ट्रिय सहमति आवश्यक रहेको बताइरहेको छ। तर त्यसका लागि प्रमुख दल नै जिम्मेवार नभएको तर्क गर्दै सो पार्टीका प्रवक्ता चन्दन सिंहले भने, राष्ट्रिय सहमतिको वातावरण छ भने अति उत्तम हो नि त। त्यो त कसले चाहदैन, त सबैले चाहन्छ। तर के छ भने बीचमा चाहिँ कुनै किसिमको एउटा व्यवधान राखेर काम गर्यो भने त्यो कुनै अर्थ हुँदैन के। ठुलो दलले यसमा चाहिँ पहल गर्नुपर्ने हो। संघीय संसदको ठुलो दल नेपाली कांग्रेस राष्ट्रपति आफ्नो पक्षमा पार्ने दाउमा रहँदा सत्तारूढ एमाले अहिले प्रधानमन्त्रीलाई सरकार निर्माणमा भएको सहमति सम्झाइरहेको छ। सभामुख आफ्नो पोल्टामा पारेको एमाले राष्ट्रपति पनि आफ्नै पार्टीले लिनेमा ढुक्क छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदै गर्दा कतै राजनीतिले कोल्टे फेर्ने त होइन भन्ने एमाले भित्र संशय बढ्न थालेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरूले बनाएका कार्ययोजनालाई एकीकृत रूप दिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्रालय स्तरीय बैठकपछि प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयले बनाएको कार्ययोजनालाई एकीकृत रूप दिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न सबै मन्त्रालयहरूलाई आफ्नो मन्त्रालयका कार्ययोजना बनाएर प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री विमला राई पौडेलले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्न र नतिजामुखी बनाउन प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम सबै मन्त्रालयहरूले आफ्नो कार्ययोजना प्रस्तुत गरेको र त्यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकीकृत रूप दिएको बताउनुभयो। अमेरिकी अन्तर्राष्ट्रिय विकास सहयोग नियोग USAID का प्रमुख समन्था पावर नेपाल भ्रमणका लागि आज काठमाडौँ आउनु भएको छ। अमेरिकाका तर्फबाट लगातार भइरहेका उच्चस्तरीय भ्रमणका बीच पावर नेपालको 2 दिने भ्रमणका लागि काठमाडौँ आउनु भएको हो। पावरले आज परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा MCC कार्यान्वयन, जलवायु परिवर्तन, नेपाललाई अति कम विकसित मुलुकबाट विकसित मुलुकका रूपमा स्तरोन्नति गरिएपछि प्रदान गरिने सहयोग लगायत विषयमा छलफल भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। यस्तै भोलि प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने कार्यतालिका छ। राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणसँगै अर्यालले संघीय संसदमा महिला सदस्यका लागि संसदीय भूमिका प्रभावकारी बनाउने सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। पदभार ग्रहण अघि अर्यालले आज बिहान शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। गठबन्धनबाट माओवादी केन्द्रकी सांसद अर्याल हिजो निर्विरोध निर्वाचित हुनुभएको थियो। उपाध्यक्षमा अर्यालको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित हुनुभएको हो। कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो। भोजपुर डायरीबाट शाहीमान राईको नमस्कार। भोजपुर सदरमुकामदेखि दक्षिण क्षेत्र जोड्न भोजपुर घोरेटा सड़कको कावा खोलामा निर्माणाधीन पक्की पुल भत्किएको 1 वर्ष बितिसक्दा पनि पुनर्निर्माण शुरू भएको छैन। स्विजरल्याण्ड सरकारको आर्थिक सहयोगमा निर्माणाधीन पक्की पुल 2078 मङ्सिर 11 गते भत्किएको थियो। संघीय सरकार र स्विस सरकार बीच सम्झौता बमोजिम रामप्रसाद राई गाउँपालिका र हतुवागढी गाउँपालिकाको सीमानामा बग्ने कावा खोलामा स्विस सरकार र MA खाम्पासे निक इन्जिनियरिङ कम्पनीले संयुक्त रूपमा 2,56,48,00,000 रुपियाँमा ठेक्का सम्झौता गरी स्विस सरकारले रिसर्च एन्ड डेभलपमेन्ट प्रोग्राम अन्तर्गत पहिलो पटक परीक्षणको रूपमा निर्माण गर्न लागेको थियो। बालबालिकामा स्नायु र नसाको विकासमा उत्पन्न हुने अटिज्मको प्रभाव बढ्दो क्रममा रहे पनि यसको न्यूनीकरणको लागि नेपालको सरकारी निकाय उदासीन रहेको अटिज्म पीडित बालबालिकाका प्रभाव अभिभावकहरू गुण गर्दै आएका छन्। दैरो सुस्त मनस्थिति लगायत विभिन्न शब्दले सम्बोधन गर्दै वर्गीकरण गरे पनि अटिज्म भएका बालबालिकाहरूको मस्तिष्क तीक्ष्ण हुने चिकित्सकहरू बताउँछन्।
एसियाली विकास बैंक र नेपाल सरकारको लगानीमा भोजपुरको घोरेटा र प्याउलीमा निर्माणाधीन विद्युत सब स्टेशन अलपत्र परेको छ। भारतीय ठेकेदार कम्पनी एसुजेट इन्फ्रा इन्जिनियरिङ कम्पनीले निर्माण ढिलाइ गरेकोले अलपत्र परेको हो। आर्थिक वर्ष 2072-73 मा ग्लोबल टेन्डर मार्फत भारतीय कम्पनीलाई 5 वर्षमा निर्माण सम्पन्न गर्ने शर्तमा सब स्टेशन निर्माण गर्ने ठेक्का दिएको थियो। पछिल्लो समय भोजपुरमा किसानहरू व्यावसायिक रूपमा चिया तथा कफी खेती गर्न थालेका छन्। भोजपुरको टेम्केमयङ गाउँपालिकाको चिनामाखु, अन्नपूर्ण दिलपास, भोजपुर नगरपालिकाको जावा, रामप्रसाद राई गाउँपालिकाको कटुचे धोत्रेखानी र आमचोक गाउँपालिकाको इउ, बयाङ, वासिङ थर्पु लगायत विभिन्न ठाउँमा चिया खेती विस्तार गरिएको छ। हवस् त भोजपुर डायरी आजले यति नै। दाइमन राईलाई बिदा दिनुहोस्। नमस्कार। भोजपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आज एक कार्यक्रमका बीच पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गर्नुभएको हो। सन् 2026 सम्म पश्मिनाको निर्यातबाट वार्षिक 7 करोड 50 लाख अमेरिकी डलर अर्थात हालको विनिमय दर अनुसार 9 अर्ब 75 करोड रुपियाँ विदेशी मुद्रा भित्राउने लक्ष्यसहित मन्त्री भण्डारीले सो योजना सार्वजनिक गर्नुभएको हो। सो योजनामा राष्ट्रिय पश्मिना क्षेत्र निर्यात रणनीति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निर्यात प्रवर्धन केन्द्र तथा नेपाल पश्मिना उद्योग संघको सहकार्य र युरोपियन युनियनको सहयोग रहनेछ। उद्योग मन्त्रालयले युरोपियन युनियनको आर्थिक सहयोग तथा अन्तर्राष्ट्रिय व्यापार केन्द्रको प्राविधिक सहयोगमा सञ्चालन गरिरहेको व्यापार तथा लगानी कार्यक्रम अन्तर्गत राष्ट्रिय पश्मिना निर्यात रणनीति तर्जुमा गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको दक्षिणी र सिरियाको उत्तरी भागमा गएको भूकम्पमा परि 5000 बढी मानिसको मृत्यु भएको छ। दुवै मुलुकका भत्किएका हजारौं भवनको भग्नावशेषमा फँसेका मानिसहरूको उद्धार कार्य जारी रहेको बीबीसीले जनाएको छ। हजारौंको ज्यान गएपछि अन्तर्राष्ट्रिय सहायता प्रयास तीव्र पारिएको छ। स्थानीय समयअनुसार हिजो बिहान गाजियान्तेप नजिकै मानिसहरू सुतिरहेका बेला 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि फेरि 1:30 बजे 7.5 म्याग्निच्युडको भूकम्प गएको थियो, जसलाई अधिकारीहरूले पराकम्प नभएको बताएका छन्। पहिलो भूकम्पपछि टर्कीमा मात्रै 3419 जना भन्दा बढीको मृत्यु भएको छ र 15000 भन्दा बढी घाइते भएको प्रकोप एजेन्सीले जनाएको छ। सिरियामा 1600 बढी मानिसको मृत्यु भएको बताइएको छ। यस्तै दुवै मुलुकमा गरी 15000 बढी मानिस घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टर्कीले सहयोगका लागि अन्तर्राष्ट्रिय अपिल गरेपछि अमेरिका र दक्षिण कोरिया लगायत देशहरूले सहायता पठाइरहेका छन्। अब खेल प्रसङ्ग। नेपाल बंगलादेशमा जारी साफ अन्डर-20 वुमन्स च्याम्पियनशिप फुटबलको फाइनल प्रवेश गरेको छ। ढाका स्थित मुस्तफा कलम स्टेडियममा आज भएको खेलमा भारतलाई 3-1 गोल अन्तरले पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। भारतले पहिलो हाफमा 1-0 को अग्रता लिएको खेलको दोस्रो हाफमा नेपालले पुनरागमन गर्यो। नेपालको जितमा कप्तान प्रीति राई, अञ्जली चन्द र अमिषा कार्कीले समान 1-1 गोल गरे। भारतकी अपूर्ण नर्जारीले 1 गोल गरिन्। जितसँगै नेपालले 3 खेलबाट 6 अङ्क जोड्यो। पहिलो खेलमा घरेलु टोली बंगलादेशसँग पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई हराएको थियो। भारतको 3 खेलबाट 4 अङ्क छ। यस्तै अर्को खेलमा अहिले आयोजक बंगलादेश र भुटान बीच प्रतिस्पर्धा भइरहेको छ। भुटानले बंगलादेशलाई पराजित गरे भारत फाइनल प्रवेश गर्नेछ। केएनपी नेरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा आज भएको फाइनलमा 5 पटकको च्याम्पियन विभागीय नेपाल एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गर्दै न्यू डायमन्ड पहिलो पटक च्याम्पियन बन्यो। न्यू डायमन्डले एपीएफमाथि 28-26, 21-25, 25-22, 24-26 र 15-9 को सेटमा जित निकाल्यो। यसअघि तेस्रो स्थानका लागि भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लब विजयी भएको छ। पुलिसले आर्मीलाई 25-21, 25-21 र 25-19 को सेटमा हरायो। च्याम्पियनको विजेता न्यू डायमन्ड उपाधिसँगै 3 लाख तथा उपविजेता बनेको एपीएफले 1,50,000 रुपियाँ प्राप्त गरेको छ। तेस्रो भएको पुलिसले 75,000 रुपियाँ प्राप्त गरेको छ। माघ 21 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीय सहित 4 टोलीको सहभागिता थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संसदका 7 दल सहित केही स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई गठबन्धन जोगाउन सकस रासोपालाई सरकारमा फिर्ता ल्याउनका लागि पहल भइरहेको सरकारका प्रवक्ता शर्माको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगाएका लाञ्छनाप्रति कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाद्वारा खेद प्रकट। समग्र नेपाली मिडियामाथि सुनियोजित प्रहार गरेको भनाई। नेपाल क्रिकेट संज्ञानले अर्ली इलेक्सनको निर्णय गरेसँगै चौतर्फी चासो प्रशासनिक र व्यवस्थापकीय कमजोरीलाई ढाकछोप गर्न निर्वाचनको बाटो रोजेको सरोकारवालाको भनाई। टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पका कारण मृत्यु हुनेको संख्या 5,000 नाग्यो, 15,000 बढी मानिस घाइते। र नेपाल बङ्गलादेशमा जारी साफ अन्डर 20 वुमन्स च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश, भारत 3-1 गोल अन्तरले पराजित। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।